आजको क्लासमा हामीहरू बीबीए सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट अर्थात् वित्तीय व्यवस्थापनका आधारभूत सिद्धान्तहरू जसलाई चाहिँ हामीहरू फाइनान्स सब्जेक्ट भनेर पनि बुझ्ने गर्छौं हो यो फाइनान्स सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर 2 यानी कि फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस अर्थात् वित्तीय विवरण विश्लेषणको सम्बन्धमा छलफल गर्नेछौं। यो च्याप्टर अर्थात् फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस दुई भागमा विभाजित भएको च्याप्टर हो, जसमा पहिलो भागमा हामीले पढ्नुपर्ने हुन्छ फाइनान्शियल स्टेटमेन्ट एन्ड रिपोर्ट्स भनेर, जुन चाहिँ हामीहरूको फाइनल एक्जामको दृष्टिकोणमा इम्पोर्टेन्ट छैन। र दोस्रो भागमा रहेको छ यो च्याप्टरको फाइनान्शियल रेशियो एनालाइसिस, जसलाई चाहिँ हामीहरू रेशियो एनालाइसिस भनेर पनि बुझ्दै आएका छौं। हो यो फाइनान्शियल रेशियो एनालाइसिसबाट चाहिँ हामीहरूलाई फाइनल एक्जाममा कि त 10+2 गरेर 12 मार्क्सको न्युमेरिकल प्रब्लम कि त 5+2 गरेर 7 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। र आजको क्लासमा चाहिँ हामीहरू यो च्याप्टर यानी कि फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस अन्तर्गत रहेको दोस्रो पाटो यानी कि फाइनान्शियल रेशियो एनालाइसिस अर्थात् रेशियो एनालाइसिसको बारेमा बुझ्नेछौं र यसको बारेमा चर्चा पनि गर्नेछौं। अब रेशियो एनालाइसिस भन्ने बित्तिकै यो त हामीले 11-12 देखि नै पढ्दै आएको च्याप्टर पनि हो र कतिपय हामीहरू चाहिँ कस्तो छौं भनेदेखि रेशियो एनालाइसिस भन्ने बित्तिकै बरु यो रेशियो एनालाइसिसको फर्मुला बुझ्नु भन्दा त यसको साटो कुनै थ्योरिटिकल प्रब्लम तयारी गरेर त्यो थ्योरिटिकल प्रब्लम अलिअलि भए पनि त गर्न सकिन्छ, बरु त्यो गर्छु, यो रेशियो एनालाइसिस त म छुँदै छुन्न, योबाट त 1 मार्क्स पनि आउँदैन भन्ने त्यस्तो माइन्डमा हामीहरूको त्यो कन्सेप्ट बसिसकेको हुन्छ क्या कतिपय जनाको चाहिँ। तर त्यस्तो केही डर मान्नु पर्दैन क्या। योबाट चाहिँ यो च्याप्टरबाट चाहिँ यो रेशियो एनालाइसिसबाट चाहिँ जम्मा 4 देखि 5 वटा प्याटर्नको प्रब्लम जान्यो भने 4 वटा देखि 5 वटा प्रब्लम भनौं न 5 वटा प्रब्लम जान्यो भनेदेखि चाहिँ जस्तोसुकै प्रकारको रेशियो एनालाइसिससित रिलेटेड न्युमेरिकल प्रब्लम पनि फाइनल एक्जाममा सोधेको खण्डमा हामीहरू मिलाउन सक्ने हुन्छौं। र हामीहरू कमर्सको विद्यार्थी भइसके पछाडि हामीहरूले रेशियो एनालाइसिसलाई छोडे पनि रेशियो एनालाइसिसले चाहिँ हामीलाई कुनै पनि ब्याचमा छोड्दैन क्या। 12 मा पनि पढ्नै परेको यो रेशियो एनालाइसिस, फर्स्ट इयरमा पनि पढ्नै परेको, सेकेन्डमा पनि पढ्नै पर्यो, गएर फोर्थ इयरमा पनि हामीहरू रेशियो एनालाइसिससित रिलेटेड प्रब्लमहरूलाई सल्भ गर्नै पर्ने हुन्छ, मास्टरमा गएर पनि यो रेशियो एनालाइसिससित रिलेटेड प्रब्लमहरूलाई हामीले पढ्नै पर्ने हुन्छ। त्यही भएर कुनै पनि लेभलमा हामीलाई रेशियो एनालाइसिसले चाहिँ छोड्दैन क्या। यसले चाहिँ नछोड्ने कसम खाएको छ। जन्मसम्म 7औं जन्मसम्म चाहिँ कमर्सको विद्यार्थीलाई चाहिँ म छोड्दिन भन्ने बाचा गरिसकेको छ क्या रेशियो एनालाइसिसले। त्यही भएर यो रेशियो एनालाइसिसलाई हामीहरू पन्छाउन सक्दैनौं, बरु यसलाई पन्छाउनुको सट्टामा यसलाई साथ लिएर आत्मसात गरेर यो सँगै हिँड्यौं भने हामीहरू जित्छौं। त्यही भएर यो च्याप्टरलाई चाहिँ हामीहरू इग्नोर गर्ने काम गर्दै नगरौं। र म चाहिँ के भन्छु भने यो रेशियो एनालाइसिस चाहिँ यो जुन हामीले फाइनान्स भन्ने सब्जेक्ट पढ्नुपर्छ, यो फाइनान्स भन्ने सब्जेक्टको सबैभन्दा सजिलो च्याप्टरै यही हो क्या। यहाँभन्दा सजिलो च्याप्टर हुँदैन, त्यतिसम्मको सजिलो छ। र मैले यहाँ जुन वेबाट तपाईहरुलाई सिकाउँदै जान्छु त्यो वेलाई फलो गर्नुभयो भने 100% ग्यारेन्टी चाहिँ के छ भने तपाईहरुले कन्फर्म फाइनल एक्जाममा योबाट जस्तोसुकै न्युमेरिकल प्रब्लम सोधे पनि मिलाउन सक्ने हुनुहुन्छ। मात्र यसलाई चाहिँ ध्यान दिएर सुरुदेखि अन्तिमसम्म तपाईहरुले हेर्दै जानु ल। अब सुरुमा चाहिँ हामीहरू यो रेशियो एनालाइसिससित नि यो रेशियो एनालाइसिसमा हामीले 1-2 वटा फर्मुला त जान्नै पर्ने हुन्छ हैन। अब त्यो फर्मुलामा डाइरेक्ट जानुभन्दा अगाडि हामीले ब्यालेन्स सिटको सेपलाई अलिकति बुझ्नुपर्ने हुन्छ क्या, जुन चाहिँ हामीले बेसिक लेभलदेखि पनि ब्यालेन्स सिट बनाउँदै सिक्दै आएका छौं। हो त्यो कुरालाई अलिकति हामीहरू रिभिजन गरौँ हैन। यसमा हतार भन्ने कुरा नगरौँ क्या। धेरै सजिलो छ हैन, सजिलो कुरामा धेरै हतार पनि गरिहाल्नु हुँदैन क्या। जस्तै भात पनि बसाइसकेपछि पाकेपछि मात्रै खाएको राम्रो क्या। त्यो उम्लिँदै छड्किँदै खायो भने त्यो आफ्नै लागि हानिकारक कुरा हो नि त। हामीलाई चाहिँ तत्काल चाहिन्छ, छिट्टो चाहिन्छ हैन। कतिपय कुराहरुमा यस्तो हतार पनि हामीले नगर्नुपर्ने अवस्था पनि हुन्छ ल। अब यहाँ हेरौँ ल, यो साह्रै सजिलो छ हैन। अलिकति यसको बारेमा सुनौँ मात्रै न, ध्यान दिएर सुन्नु मात्रै भयो भने भरे न्युमेरिकल प्रब्लम गर्दाखेरि यति इजी भेट्नुहुन्छ। तपाईहरुले 100% हो यो च्याप्टरबाट मिल्छ ल, जस्तोसुकै प्रब्लम आए पनि मिलाउन सक्नुहुन्छ। अब पहिले ब्यालेन्स सिटको बारेमा हामीहरू छलफल गरौँ न त। डट कम्पनी हैन, कुनै एउटा कम्पनीको यो ब्यालेन्स सिट तयार गर्दै छौं। ब्यालेन्स सिट एजन कुनै एउटा सर्टेन पिरियडको अन्तिममा तयार गर्ने भएको कारणले गर्दा यहाँनेरि एजन लेखिन्छ हैन। ब्यालेन्स सिटमा यतापटि लायबिलिटीज हुन्छ रुपीज, अनि यतापटि एसेट्स अनि रुपीज हुन्छ। यो लायबिलिटी साइड र एसेट साइड जहिले पनि ब्यालेन्स सिटको इक्वल आउँछ भन्ने कुरा त हामीले सानै लेभलदेखि बुझ्दै आएको कुरा हो, जान्दै आएको कुरा हो हैन। अब यो ब्यालेन्स सिट जानिसके पछाडि भरे रेशियोको फर्मुलाहरु बनाउन पनि हामीलाई सजिलो हुन्छ क्या। त्यही भएर चाहिँ म सुरुमा चाहिँ यो तपाईहरुलाई बुझाउँदै जान्छु ल। अब सबैभन्दा सुरुमा ब्यालेन्स सिटमा के जान्छ भने लायबिलिटी साइडमा डिस्कस गरौँ, शेयर क्यापिटल जान्छ। म यसको सारांशलाई भरे तपाईहरुलाई यो सारांशमा पनि म भन्दै जान्छु ल। सुरुमा जान्छ शेयर क्यापिटल। शेयर क्यापिटल अन्तर्गत इक्विटी शेयर क्यापिटल पर्न सक्छ, प्रिफरेन्स शेयर क्यापिटल पर्न सक्छ। अनि त्यो शेयरको पैसा कसैले एडभान्समा दिएको छ भने त्यसलाई कल्स इन एडभान्स भनिन्छ। हो त्यो कल्स इन एडभान्सको कुरा पनि यहाँनेरि पर्छ। मेन बुझ्नुपर्ने भनेको शेयर क्यापिटलमा इक्विटी शेयर क्यापिटल र प्रिफरेन्स शेयर क्यापिटल जाँदो रहेछ भन्ने यति कुरा बुझ्यो भने भइहाल्छ ल। लायबिलिटी साइड हामीहरू गर्दैछौँ।
एकछिनमा म सारांशमा पनि आउँछु। अनि त्यहाँभन्दा पछाडि 2 नम्बरमा रिजर्भ एन्ड सरप्लस भन्ने टपिक्स हुन्छ ब्यालेन्स सिटमा। रिजर्भ एन्ड सरप्लस भन्ने टपिक्समा क्यापिटल रिजर्भ, जेनरल रिजर्भ हैन, सरप्लस, सिङ्किङ फन्डहरू, सेयर प्रिमियमहरूको कुरा यहाँनिर जान्छ। यति मात्रै बुझ्दा हुन्छ कि रिजर्भ एन्ड सरप्लसमा रिजर्भहरूको कुरा र सरप्लसको कुरा जाँदो रहेछ, जसमा क्यापिटल रिजर्भ, जेनरल रिजर्भ जस्तो सुकै रिजर्भ आयो भने पनि यहाँनिर राख्ने भनेर अहिलेलाई बुझ्दाखेरि भइहाल्छ। त्यहाँभन्दा पछाडि सेक्युर्ड लोन भनेर जान्छ क्या। सेक्युर्ड लोन भनेको चाहिँ लङ टर्म लोन, लङ टर्म डेब्ट पनि भन्छ यसलाई, जुन चाहिँ 1 वर्षभन्दा धेरै समयको लागि ऋण लिएको हुन्छ, त्यसैलाई नै सेक्युर्ड लोन अथवा लङ टर्म डेब्ट अथवा लङ टर्म लोन पनि भनिन्छ। जस अन्तर्गत चाहिँ .% अफ डिबेन्चर हैन, त्यसको चाहिँ पर्सेन्टेज दिएको हुन्छ नि त, 10% डिबेन्चर, 12% डिबेन्चर भनेर दिएको हुन्छ। हो त्यो डिबेन्चरहरू अनि ब्याङ्कबाट लिएको लोन पनि लङ टर्म नेचरको हुन्छ, जसको अवधि चाहिँ 1 वर्षभन्दा ज्यादा हुन्छ। अनि बोन्डहरूको कुरा आउँछ, हो यो हामीहरूको सेक्युर्ड लोन अथवा लङ टर्म डेब्टभित्र जान्छ हैन। अनि त्यहाँभन्दा पछाडि करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज भनेको चाहिँ 1 वर्ष अथवा 1 वर्षभन्दा कम्ती समयमा हामीले भुक्तानी गर्नुपर्ने क्या, तिर्नुपर्ने जति पनि लाइबिलिटी, जति पनि दायित्वहरू छन् त्यसलाई करेन्ट लाइबिलिटिज भनिन्छ। जस अन्तर्गत पर्छ सन्डी क्रेडिटर, बिल्स पेएबल अथवा एकाउन्ट पेएबल, ब्याङ्क ओभरड्राफ्ट, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, एडभान्स इन्कमहरू, कसैले हामीले कामै नगरी पैसा दिएको छ भने त्यसलाई एडभान्स इन्कम भनिन्छ। हो यस्तो टपिक्सहरू चाहिँ हामीहरूको करेन्ट लाइबिलिटिजभित्र पर्छ। त्यहाँभन्दा अर्को टपिक छ हामीहरूको प्रोभिजन भन्ने टपिक छ क्या। प्रोभिजनमा प्रोभिजन फर ट्याक्स र प्रोभिजन फर ट्याक्स, प्रपोज डिभिडेन्ड र पेन्सन फन्डहरूको कुरा यति जाँदो रहेछ। यति गर्ने बित्तिकै हामीहरूको यो लाइबिलिटी साइड यहाँनिर टोटल गरिदिन्छौँ ल। यो सबै हामीले जानिराख्नु पर्दैन, यो महाभारत जानिराख्नु पर्दैन। अहिले चाहिँ म जस्ट तपाईँहरूलाई यहाँनिर सुनाउँदै मात्रै छु ल। रेडियो सुने जसरी अलिकति ध्यान दिएर मात्रै सुनिदिनु होला। यो चाहिँ विशेष प्रकारको समाचार होला, आफूलाई चाहिने किसिमको समाचारमा भन्दैछु यहाँनिर। जस्ट त्यति कन्सेप्ट चाहिँ माइन्डमा राख्नु होला, यो एउटा चाहिने किसिमको समाचार हो। अनि यतापट्टि एसिड्स हुँदो रहेछ। एसिड्समा रुपिज हैन, लाइबिलिटिज, अनि यतापट्टि एसिड्स। एसिड्समा सबैभन्दा सुरुमा फिक्स एसिड्स जान्छ। फिक्स एसिड्समा गुडविलहरू, ख्याति हैन, ल्यान्ड एन्ड बिल्डिङहरू, प्लान्ट एन्ड मेसिनरीहरू, इक्विपमेन्ट एन्ड टुल्सहरू, फर्निचर एन्ड फिक्चर्सहरू, भेहिकलहरू पर्छ हैन, जसलाई चाहिँ हामीहरू तत्काल क्यासमा कन्भर्ट गर्न सक्दैनौँ क्या। फिक्स किसिमको हो नि त, 1 वर्षभन्दा धेरै क्यासमा कन्भर्ट गर्नका लागि पनि 1 वर्षभन्दा धेरै लाग्ने हैन। यस्तो चाहिँ फिक्स एसिड्सभित्र पर्छ। त्यहाँभन्दा पछाडि इन्भेस्टमेन्ट क्या। जस्तै हामीहरूको कुनै एउटा कम्पनी छ भने हामीहरूको कम्पनीले अन्य ठाउँमा लगानी गरेको हुन्छ नि, इन्भेस्टमेन्ट इन गभर्मेन्ट सेक्युरिटिजहरुमा हैन, गभर्मेन्ट सेक्युरिटिजहरुमा लगानी गरेको हुन सक्छ। इन्भेस्टमेन्ट इन शेयर एन्ड डिबेन्चर एन्ड बोन्ड भनेको अन्य कम्पनीहरुको शेयर, डिबेन्चर अथवा बोन्डहरुमा लगानी गरेको हुन सक्छ हाम्रो कम्पनीले। हो यस्तो कुरा हामीहरुको इन्भेस्टमेन्टमा जाँदो रहेछ। त्यहाँभन्दा पछाडी करेन्ट एसेट्स लोन एन्ड एडभान्स भन्छ क्या। करेन्ट एसेट्स भनेको चाहिँ 1 वर्षभन्दा कम्ती समयमा पैसामा कन्भर्ट गर्न सकिने सम्पत्तिहरु क्या। सन्ड्री डेप्टर भयो, बिल रिसिएबल अथवा एकाउन्ट रिसिएबल भयो, क्याश इन ह्यान्ड भयो, क्याश एट ब्याङ्क भयो, क्लोजिङ स्टक भयो, प्रिपेड एक्सपेन्सेस भयो। यो चाहिँ हामीहरुको करेन्ट एसेट्स लोन एन्ड एडभान्स अन्तर्गत पर्दो रहेछ। त्यहाँभन्दा पछाडी मिसलेनियस अन्तर्गत मिसलेनियस भन्ने टपिक्स आउँछ। यो मिसलेनियसमा चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन, ब्रोकरेज चार्ज, डिस्काउन्ट अन इस्यु अफ शेयर एन्ड डिबेन्चर अनि डिफिसिट ब्यालेन्सहरु हो यस्तो आएको छ भने चाहिँ यो हामीहरुको मिसलेनियस अन्तर्गत पर्दो रहेछ हैन। यति गर्ने बित्तिकै हामीहरुको यो लायबिलिटिज र यो जुन एसेट्स छ यो दुईटा आपसमा के आउँछ, इक्वल आउँछ। र हामीले यो सबै यहाँनेरि जानिराख्नुपर्ने आवश्यकता पनि छैन। जस्ट यति सुनिसके पछाडी अब के मात्रै ध्यान दिनु पर्यो भने यो लायबिलिटी साइडमा सुरुमा शेयर क्यापिटल जाँदो रहेछ। यो शेयर क्यापिटल अनि रिजर्भ एन्ड सरप्लस भनेको यो शेयर होल्डर इक्विटी हो हैन। यो शेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस हो, यो यस्तो पोइन्टहरु चाहिँ जाँदो रहेछ भन्ने अहिले हामीले माइन्डमा राखिराख्यौं भनेदेखि पछि हामीले रेशियो एनालाइसिसको प्रब्लम गर्दाखेरि त्यो ब्यालेन्स सिट भर्ने पनि हामीले गर्नुपर्ने हुन्छ हैन। यो सबै भर्नु पर्दैन, तर जस्ट यो ब्यालेन्स सिटको हामीले कन्सेप्ट लियौं भनेदेखि भरे हामीलाई सजिलो हुन्छ ल। त्यो हिसाब बुझाउने काम त मेरो छँदैछ हैन। अहिले फर्मुलै केही तपाईहरुले तयारी नै गर्नु भएन भने पनि त्यो हिसाब चाहिँ म एकदम क्लियरली तरिकाले तपाईहरुलाई बुझाइदिइहाल्छु क्या। त्यसमा चाहिँ कुनै डाउट छैन। अब यति गरिसके पछाडी अब हामीहरु यो फर्मुलाको पाटोमा जाउँ ल। फर्मुलाको पाटोमा हामीले यहाँनिर विभिन्न रेशियोहरु पढ्नुपर्ने हुन्छ हैन। जस्तै लिक्विडिटी रेशियो, एसेट्स म्यानेजमेन्ट रेशियोहरु हैन, डेब्ट रेशियोहरु, यो विभिन्न किसिमको रेशियोहरु पढ्नुपर्ने हुन्छ। जसमा हेरौँ ल, सुरुमा हामीले लिक्विडिटी रेशियो भन्छ। हो यस्तोले रेशियो निकाल्नु भनेर प्राय हामीलाई एक्जाममा चाहिँ भन्दैन हैन। र लिक्विडिटी रेशियो तरलता अनुपात भन्छ। यो लिक्विडिटी रेशियो भित्र चाहिँ हामीले करेन्ट रेशियो र क्विक रेशियो मेन जान्नुपर्ने हुन्छ। करेन्ट रेशियो निकाल्नका लागि करेन्ट एसेट्सका पनि करेन्ट लायबिलिटिज हामीले गर्नुपर्छ। यो फर्मुला त हामीले सुरुदेखि नै जान्दै आएको फर्मुला पनि हो हैन। करेन्ट रेशियो निकाल्नका लागि करेन्ट एसेट्सका पनि करेन्ट लायबिलिटिज हुन्छ ल। अब यो करेन्ट एसेट्स भित्र के पर्छ त भनेदेखि करेन्ट एसेट्स भित्र के पर्छ भन्ने कुरा त अघि हामीले यहाँनिर हेरेको थियो नि। सन्ड्री डेप्टर, बिल्स अथवा एकाउन्ट रिसिएबल हैन, क्याश इन ह्यान्ड, क्याश एट ब्याङ्क, क्लोजिङ स्टक, प्रिपेड एक्सपेन्सेस हो, यो चाहिँ हामीहरुको करेन्ट एसेट्स भित्र पर्छ। त्यही भएर मैले यहाँ पनि लेखिदिएको छु। त्यो अघिको ब्यालेन्स सिटको ढाँचा जानिएन भनेदेखि पनि यो जानियो भने पनि पुगिहाल्छ ल। करेन्ट एसेट्स भित्र पर्ने भनेको क्याश इन ह्यान्ड,
क्यास एट ब्याङ्क, एकाउन्ट रिसिभेबल, मार्केटेबल सेक्युरिटिज हैन, मार्केटमा भएको सेयर एन्ड डिभेन्चरहरू त्यसलाई चाहिँ तत्काल बेचेर हामीहरू क्यासमा कन्भर्ट गर्न सक्छौँ। इन्भेन्ट्रिज, प्रिपेड एक्सपेन्सेसहरू चाहिँ हामीहरूको करेन्ट एसेट्सभित्र पर्छ ल। हो यस्तो आइटमहरू चाहिँ करेन्ट एसेट्स रहेछ जसलाई चाहिँ 1 वर्षभन्दा कम्ती, 1 वर्ष वा 1 वर्षभन्दा कम्ती समयमा क्यासमा कन्भर्ट गर्न सकिँदो रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। त्यहाँभन्दा अर्को करेन्ट लाइबिलिटी छ। करेन्ट लाइबिलिटिज भनेको 1 वर्ष वा 1 वर्षभन्दा कम्ती समयमा भुक्तानी गर्नुपर्ने हामीहरूको दायित्वहरू क्या लाइबिलिटिजहरू, जस अन्तर्गत सन्ड्री क्रेडिटर, बिल्स पेएबल, एकाउन्ट पेएबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स इन्कमहरू हामीहरूको पर्दो रहेछ हैन। हो यति जानिसकेपछि यो करेन्ट रेसियोको पाटो सकिहाल्यो र करेन्ट रेसियो जहिले पनि 2:1 अथवा 2 भन्दा धेरै आउनुपर्ने हुन्छ क्या। यो करेन्ट एसेट्सलाई करेन्ट लाइबिलिटिजले भाग गर्दा 2 अथवा 2 भन्दा धेरै आउनुपर्छ र यसको स्ट्यान्डर्ड लेभल चाहिँ जहिले पनि 2:1 हो। 2:1 2 अथवा 2 भन्दा धेरै आयो भने राम्रो, त्यहाँभन्दा थोरै आयो भने चाहिँ नराम्रो मानिन्छ ल। करेन्ट रेसियोको चाहिँ स्ट्यान्डर्ड लेभल 2:1 हुँदो रहेछ। अब यहाँभन्दा पछाडि क्विक रेसियो हामीले जान्नुपर्ने हुन्छ। क्विक रेसियो भनेको क्विक एसिड्सका पनि करेन्ट लाइबिलिटिज भन्ने हुन्छ। क्विक एसिड्सका पनि करेन्ट लाइबिलिटिज, अघि करेन्ट रेसियो भनेको करेन्ट एसिड्सका पनि करेन्ट लाइबिलिटिज थियो भने क्विक रेसियो भनेको क्विक एसिड्सका पनि करेन्ट लाइबिलिटिज हुँदो रहेछ हैन। अब क्विक एसिड्स भनेको पनि करेन्ट एसिड्सै हो क्या। क्विक एसिड्स भनेको यो क्विक एसिड्स भन्नु हैन, लिक्विड एसिड्स भन्नु, एसिड टेस्ट रेसियो, एसिड टेस्ट रेसियो, क्विक रेसियो भन्नु, लिक्विड रेसियो भन्नु, एसिड टेस्ट रेसियो भन्नु, सबै भनेको एउटै होला। हामीलाई कहिलेकाहीँ क्वेसनमा क्विक रेसियो भन्छ, कहिलेकाहीँ लिक्विड रेसियो निकाल्नु भन्छ, कहिलेकाहीँ एसिड टेस्ट रेसियो निकाल्नु भन्छ, जे भने पनि यो क्विक रेसियो नै हो। अब क्विक रेसियो निकाल्न क्विक एसिड्सका पनि करेन्ट लाइबिलिटिज हुँदो रहेछ। अब यो क्विक एसिड्स भनेको पनि करेन्ट एसिड्सै हो, तर त्यो करेन्ट एसिड्सभित्र पर्ने इन्भेन्ट्री र प्रिपेड चाहिँ पर्दैन क्या। क्विक एसिड्स भनेको पनि करेन्ट एसिड्सै हो। यो जुन क्विक एसिड्स छ यो क्विक एसिड्स भनेको पनि करेन्ट एसिड्सै हो, तर यो करेन्ट एसिड्समा चाहिँ प्रिपेड र इन्भेन्ट्री परेको थियो। यो इन्भेन्ट्री र प्रिपेडदेखि बाहेकको जति पनि करेन्ट एसिड्स छ त्यो नि के हो, क्विक एसिड्स हो। त्यही भएर यो क्विक एसिड्स भनेको जुन त्यो करेन्ट एसिड्स छ नि त्यो करेन्ट एसिड्स आएकोमा प्रिपेड र इन्भेन्ट्री घटायो भने आइहाल्छ ल, क्विक एसिड्स आइहाल्छ। अथवा क्विक एसिड्स भनेको चाहिँ करेन्ट एसिड्स एक्सेप्ट इन्भेन्ट्री एन्ड प्रिपेड। यो जुन इन्भेन्ट्री र प्रिपेड छ नि हो, यो इन्भेन्ट्री र प्रिपेडलाई हटाइदियो भने बाँकी रहेको करेन्ट एसिड्स चाहिँ के हुँदो रहेछ, क्विक एसिड्स हुँदो रहेछ। यसरी चाहिँ हामीहरू यो लिक्विडिटी रेसियो निकाल्न सक्छौँ। लिक्विडिटी रेसियोभित्र हामीले दुईवटा रेसियो यानि कि करेन्ट रेसियो र क्विक रेसियो जान्नुपर्ने हुन्छ। करेन्ट रेसियोको स्ट्यान्डर्ड लेभल 2:1 हुनुपर्छ भने क्विक रेसियोको स्ट्यान्डर्ड लेभल 1:1 हुनुपर्ने हुन्छ। 1:1 भयो भने राम्रो, त्यहाँभन्दा कम्ती आयो भने चाहिँ नराम्रो मानिन्छ क्विक रेसियो चाहिँ। यहाँभन्दा पछाडि हामीले जान्नुपर्ने हुन्छ एसिड्स म्यानेजमेन्ट रेसियो, सम्पत्ति व्यवस्थापन अनुपात भन्छ। यहाँनिर चाहिँ टर्नओभरहरूको कुरा आउँछ क्या, जस्तै इन्भेन्ट्री टर्नओभर रेसियो भन्छ। अब इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नका लागि कस्ट अफ गुड्स सोल्डका पनि एभरेज इन्भेन्ट्री हुन्छ क्या। कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ सेल्समा ग्रस प्रफिट घटाउँदाखेरि आउँछ। यहाँनिर हामीले लेखेका पनि छौँ हैन, कस्ट अफ गुड्स सोल्ड भनेको सेल्समा ग्रस प्रफिट घटाउँदा आउँछ। त्यही भएर इन्भेन्ट्री टर्नओभर रेसियो भनेको कस्ट अफ गुड्स सोल्डका पनि एभरेज इन्भेन्ट्री पनि हुन्छ। यदि कस्ट अफ गुड्स सोल्ड यो एभरेज इन्भेन्ट्री भनेको ओपनिङ इन्भेन्ट्री र क्लोजिङ इन्भेन्ट्री जोडेर दुईले भाग गर्नुपर्छ क्या। क्वेसनमा दुईटा इन्भेन्ट्री दिएको हुन्छ नि, यो एभरेज इन्भेन्ट्री निकाल्न चाहिँ ओपनिङ इन्भेन्ट्री पनि हुन्छ, क्लोजिङ इन्भेन्ट्री पनि हुन्छ। इन्भेन्ट्री भन्नु र स्टक भन्नु एउटै हो, त्यो दुईटा जोडेर दुईले भाग गर्यो भने हामीहरूको एभरेज इन्भेन्ट्री आउँछ हैन। हो यसरी कस्ट अफ गुड्स सोल्डका पनि एभरेज इन्भेन्ट्री गर्दा पनि भयो। कहिलेकाहीँ चाहिँ हामीलाई यो ओपनिङ इन्भेन्ट्री र क्लोजिङ इन्भेन्ट्री दिएको हुँदैन क्या। ओपनिङ र क्लोजिङ इन्भेन्ट्री दिएन भने हामीहरू एभरेज इन्भेन्ट्री निकाल्न सक्दैनौँ। अब एभरेज इन्भेन्ट्री निकाल्न सकेनौँ भनेदेखि इन्डिङ इन्भेन्ट्री मात्रै दिएको हुन्छ, हो त्यो इन्डिङ इन्भेन्ट्री मात्रै राख्नुपर्ने हुन्छ। कस्ट अफ गुड्स सोल्डका पनि पहिलो फर्मुला चाहिँ हामीहरूको कस्ट अफ गुड्स सोल्डका पनि एभरेज इन्भेन्ट्री। कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्यो भने कस्ट अफ गुड्स सोल्ड निकाल्ने, एभरेज इन्भेन्ट्री निकाल्न सक्यो भने एभरेज इन्भेन्ट्री निकाल्ने, दुईटा निकालिसकेपछि इन्भेन्ट्री टर्नओभरको यो फर्मुला लगाइदिने। अब कहिलेकाहीँ चाहिँ एभरेज इन्भेन्ट्री निकाल्न सकिएन भने एउटै मात्रै इन्भेन्ट्री दिएको छ भने त्यो क्लोजिङ इन्भेन्ट्री हो क्या। हो त्यस्तो अवस्थामा चाहिँ कस्ट अफ गुड्स सोल्डका पनि इन्डिङ इन्भेन्ट्री भनेर लेखिदिन्छौँ। अब कहिलेकाहीँ चाहिँ कस्ट अफ गुड्स सोल्ड पनि निकाल्न सकिँदैन, किनभने कस्ट अफ गुड्स सोल्ड भनेको सेल्समा ग्रस प्रफिट घटाउँदाखेरि आउँछ। यो ग्रस प्रफिटको नामो निशानै हुँदैन। हो त्यस्तो अवस्थामा चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ सेल्सका पनि क्लोजिङ इन्भेन्ट्री भनेर गर्दाखेरि हुन्छ। यसरी हामीले गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीहरूको इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्ने फर्मुला भयो ल। र सम्झिँदाखेरि हामीले के भनेर सम्झिँदा हुन्छ भने यो जति पनि टर्नओभर रेसियो भन्छ नि, इन्भेन्ट्री टर्नओभर रेसियो, फिक्स एसिड्स टर्नओभर रेसियो, टोटल एसिड्स टर्नओभर रेसियो, हो यो टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ, के को टर्नओभर भनौँ त्यो तल हुन्छ क्या। जस्तै इन्भेन्ट्री टर्नओभर रेसियो, टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हैन, के को टर्नओभर भनेको छ इन्भेन्ट्री टर्नओभर, इन्भेन्ट्रीको टर्नओभर भनेको छ तल इन्भेन्ट्री। यसरी राख्दाखेरि पनि हुन्छ हैन, तर हामीले एकैचोटि यो फर्मुला एप्लाई गर्न चाहिँ पाउँदैनौँ क्या। पहिले यो हेर्नु पर्यो, यो इन्फर्मेसन हामीलाई छैन भने यो हेर्नु पर्यो, यो पनि छैन भने लास्ट विकल्प चाहिँ
हामीहरूको यो हुन जान्छ ल इन्भेन्ट्री टर्नओभर रेशियोमा चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। यहाँ भन्दा पछाडि हामीले डेज सेल्स इन इन्भेन्ट्री भनेर निकाल्नुपर्ने हुन्छ। डेज सेल्स इन इन्भेन्ट्री निकाल्नका लागि डेज इन इयरका पनि इन्भेन्ट्री टर्नओभर रेशियो डेज इन इयर भनेको वर्षमा 360 अथवा 365 त्यो क्वेसनमा भनेकै हुन्छ, भनेको छैन भने 60 वा 65 कुनै एउटा राखेर हामीहरू गर्छौँ डिभाइड बाई इन्भेन्ट्री टर्नओभर रेशियो। इन्भेन्ट्री टर्नओभर रेशियो यहाँनिर निकालेका हुन्छौँ हामीले, हो त्यो गर्ने बित्तिकै हामीहरूको डेज सेल्स इन इन्भेन्ट्री भनेर यसरी आउँछ। र यो इन्भेन्ट्री टर्नओभर रेशियो चाहिँ जति धेरै आउँछ नि त्यति राम्रो मानिन्छ ल। इन्भेन्ट्री टर्नओभर रेशियो भनेको चाहिँ कतिचोटि हामीले इन्भेन्ट्रीहरू मौजदातहरू चाहिँ बेच्न सक्यौँ त भन्ने मिनिङ जनाउँछ क्या यसले चाहिँ। त्यही भएर जति धेरै बेच्न सकेको त्यति धेरै राम्रो हो नि त कम्पनीको लागि। इन्भेन्ट्री टर्नओभरहरू चाहिँ जति धेरै आयो त्यति राम्रो हुन्छ। जस्तै अघि चाहिँ करेन्ट रेशियो 2:1 हुनुपर्ने अनि क्विक रेशियो 1:1 हुनुपर्ने, त्यसको चाहिँ स्ट्यान्डर्ड लेभल तोकेको हुन्छ भनेदेखि यो जुन टर्नओभरहरू हुन्छ नि टर्नओभरको चाहिँ कुनै स्ट्यान्डर्ड लेभल हुँदैन, जति धेरै आयो त्यति राम्रो हुन्छ क्या। इन्भेन्ट्री टर्नओभर रेशियो जति धेरै आयो त्यति नै राम्रो हुन्छ, रिसिएबल टर्नओभर रेशियो जति धेरै आयो हो त्यति नै राम्रो हुन्छ, हो यसरी हामीले बुझ्नुपर्ने हुन्छ ल। अब यहाँभन्दा पछाडि रिसिएबल टर्नओभर रेशियो आरटिओआर भनेर हामीले गर्नुपर्ने हुन्छ ल। रिसिएबल टर्नओभर रेशियो, रिसिएबल भनेको कतिखेर रिसिएबल भनेको हामीले पाउनुपर्ने क्या, पाउनुपर्ने हामीले उधारोमा बिक्री गरेको छ भने पाउनुपर्ने हुन्छ नि त। त्यही भएर रिसिएबल टर्नओभर रेशियो निकाल्नका लागि एनुअल क्रेडिट सेल्सका पनि एभरेज एकाउन्ट रिसिएबल, एभरेज एकाउन्ट रिसिएबल भनेको हामीलाई क्वेसनमा ओपनिङ एकाउन्ट रिसिएबल र क्लोजिङ एकाउन्ट रिसिएबल दिएको हुन्छ। त्यो ओपनिङ एकाउन्ट रिसिएबल र क्लोजिङ एकाउन्ट रिसिएबललाई जोडेर 2 ले भाग गर्यो भने हामीहरूको एभरेज एकाउन्ट रिसिएबल आउँछ। ध्यान दिएर हेरौँ ल। रिसिएबल टर्नओभर रेशियो हामीले उधारोमा बेचेको छ भने पाउनुपर्ने हुन्छ। त्यही भएर रिसिएबल टर्नओभर रेशियो निकाल्नका लागि एनुअल क्रेडिट सेल्सका पनि एभरेज एकाउन्ट रिसिएबल हुँदो रहेछ। अथवा यो एभरेज एकाउन्ट रिसिएबलको एभरेज निकाल्न सकिएन, क्वेसनमा ओपनिङ एकाउन्ट रिसिएबल र क्लोजिङ एकाउन्ट रिसिएबल दुईटा हामीलाई दिएको छैन भने त्यस्तो अवस्थामा एनुअल क्रेडिट सेल्सका पनि रिसिएबल जुन चाहिँ क्लोजिङ रिसिएबल मात्रै दिएको हुन्छ हो त्यसले भाग गर्ने बित्तिकै आउँछ। अथवा यो पनि हामीले एप्लाई गर्न सकेनौँ भने सेल्सका पनि रिसिएबल। अघि पनि हामीले भनेका थियौँ नि टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ, के को टर्नओभर भनेको छ त्यो तल हुन्छ, त्यो चाहिँ लास्ट विकल्प हुन्छ ल। यो दुईटा फर्मुलामा चाहिँ इन्भेन्ट्री टर्नओभर रेशियोको पनि 3वटा फर्मुला हुँदो रहेछ हैन, लास्टमा चाहिँ हामीले त्यो विकल्पको रूपमा त्यो लाउने रहेछौँ। रिसिएबल टर्नओभर रेशियोमा पनि अन्तिममा त्यो एप्लाई गर्ने रहेछौँ ल। यिनीहरू दुईटाको चाहिँ 3वटा फर्मुला छ। त्यहाँभन्दा पछाडि डेज सेल्स आउटस्ट्यान्डिङ डिएसओ हैन, डिएसओ भनेको चाहिँ हामीले जुन उधारोमा बिक्री गरेको हो त्यो उठ्नका लागि कति दिन लाग्यो त, कति दिन पश्चात उठ्दो रहेछ भनेर निकाल्नुपर्ने हुन्छ क्या। डेज सेल्स आउटस्ट्यान्डिङ जुन हामीले उधारोमा बेचेको हो त्यो उधारोमा बेचेको सामानलाई कलेक्सन हुनका लागि कति दिन लाग्दो रहेछ त भनेर निकाल्नुपर्छ क्या यसरी। डिएसओ निकाल्नका लागि डेज इन इयर इन्टु रिसिएबलका पनि सेल्स पनि हुन्छ, अथवा डेज इन इयरका पनि रिसिएबल टर्नओभर गरेर पनि हामीहरू निकाल्न सक्छौँ ल। यो चाहिँ धेरै आएको नराम्रो क्या। रिसिएबल टर्नओभर रेशियो भनेको चाहिँ हामीले जुन बिक्री गरेको हो नि त्यो बिक्री गरेको सामानको पैसा चाहिँ धेरै लामो समयमा उठ्यो भने त त्यो त हाम्रो लागि त घाटा हो नि त। त्यही भएर डेज सेल्स आउटस्ट्यान्डिङ चाहिँ कम्ती आएको राम्रो मानिन्छ ल, टर्नओभरहरू चाहिँ बढी आएको राम्रो मानिन्छ। अब यहाँभन्दा पछाडि अर्को हामीहरूको फिक्स एसेट्स टर्नओभर रेशियो भन्ने छ। फिक्स एसेट्स टर्नओभर रेशियो एफएटिओआर फ्याटर पनि भन्छ ल, यो चाहिँ बुझ्नको लागि फ्याटर भनेर भनिन्छ। फिक्स एसेट्स टर्नओभर रेशियो, टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ। अब के को टर्नओभर भनौँ फिक्स एसेट्स, त्यही भएर तल नेट फिक्स एसेट्स राखिन्छ ल। नेट फिक्स एसेट्स भनेको चाहिँ ग्रस फिक्स एसेट्समा त्यसको डिप्रिसिएसन दिएको छ भने एक्युमुलेटेड डिप्रिसिएसनहरू दिएको छ भने त्यसलाई घटाउनु पर्ने हुन्छ ल। टर्नओभर भन्ने बित्तिकै माथि सेल्स, के को टर्नओभर फिक्स एसेट्सको टर्नओभर भनौँ, त्यही भएर तल फिक्स एसेट हुँदो रहेछ। डिप्रिसिएसनहरू छ भने त्यसको नेट भ्यालु निकाल्नु पर्दो रहेछ। अर्को टोटल एसेट्स टर्नओभर रेशियो, टर्नओभर भन्ने बित्तिकै माथि सेल्स, के को टर्नओभर भनौँ टोटल एसेट्सको, त्यही भएर तल टोटल एसेट्स भनेर आउँदो रहेछ ल। टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुँदो रहेछ भनेर सम्झिँदाखेरि हुन्छ के को टर्नओभर भनौँ त्यसलाई तल राख्नु पर्दो रहेछ। जस्तै फिक्स एसेट्स टर्नओभर भनौँ, टर्नओभर भन्दा माथि सेल्स, फिक्स एसेट्सको टर्नओभर भनौँ तल फिक्स एसेट्स हैन। अलिकति सम्झिने कुरा त छँदैछ, नेट फिक्स एसेट्स हुँदो रहेछ भन्ने सम्झिनु पर्यो। प्रायः चाहिँ नेट फिक्स एसेट्स आउने खालको दिँदैन क्या, डाइरेक्ट फिक्स एसेट्स नै लाग्ने खालको दिन्छ, डिप्रिसिएसनहरू दिएको हुँदैन। टोटल एसेट्स टर्नओभर, टर्नओभर भन्ने बित्तिकै माथि सेल्स, के को टर्नओभर भनौँ टोटल एसेट्स, त्यही भएर तल टोटल एसेट्स हुँदो रहेछ। यतापट्टि पनि हामीले बुझ्नका लागि इन्भेन्ट्री टर्नओभर रेशियो, टर्नओभर भन्यो भने माथि सेल्स, के को टर्नओभर भनौँ इन्भेन्ट्री, त्यही भएर इन्भेन्ट्री आउँदो रहेछ हैन। अगाडिको यो फर्मुला चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। रिसिएबल टर्नओभर रेशियो भन्यो भने टर्नओभर भन्ने बित्तिकै सेल्स, के को टर्नओभर भनौँ रिसिएबलको, त्यही भएर तल रिसिएबल हुने रहेछ। रिसिएबल भन्ने बित्तिकै जब हामीले उधारोमा बेच्यौँ तब हामीले रिसिभ गर्नुपर्ने हुन्छ, पाउनुपर्ने हुन्छ, त्यही भएर माथि एनुअल क्रेडिट सेल्स पनि सम्झिराख्नु पर्दो रहेछ ल। एनुअल क्रेडिट सेल्स दिएको अवस्थामा त्यस्तो राख्नुपर्ने रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो फर्मुला नि अहिले जस्ट सुन्दा मात्रै हुन्छ क्या, हिसाब गर्दाखेरि आफै बानी भइहाल्छ हैन, सजिलो वेबाट हामीहरू हिसाब गर्न
सिकिहाल्छौँ र जति पनि हामीले यो फिक्स एसेट्स टर्नओभर, टोटल एसेट्स टर्नओभर, इन्भेन्ट्री टर्नओभर रेसियोहरू पढौँ हो यो टर्नओभरहरू चाहिँ जति धेरै आउँछ नि त्यति राम्रो भएको मानिन्छ ल। अब अर्को छ हामीहरूको पाटो डेब्ट म्यानेजमेन्ट रेसियो, ऋण व्यवस्थापन अनुपात भनेर पढ्नुपर्ने हुन्छ क्या। डेब्ट म्यानेजमेन्ट रेसियोमा हामीले एउटा डेब्ट रेसियो भनेर पढ्नुपर्छ। डेब्ट रेसियोलाई डेब्ट टु टोटल एसेट्स रेसियो पनि भनिन्छ ल। डाइरेक्ट हामीलाई डेब्ट रेसियो मात्रै भनेको छ अथवा डेब्ट एसेट्स रेसियो भनेको छ भने त्यो डेब्टै रेसियो होला। डेब्ट रेसियो निकाल्नका लागि टोटल डेब्टका पनि टोटल एसेट्स हुन्छ। अब टोटल डेब्ट भनेको चाहिँ लङ टर्म डेब्टमा करेन्ट लाइबिलिटिज, डेब्ट भनेको ऋणहरूका दायित्वहरू, हामीहरूको दायित्वहरू भनेर बुझ्नुपर्छ ल। टोटल डेब्ट भनेको चाहिँ लङ टर्म डेब्टमा करेन्ट लाइबिलिटिज जोड्दाखेरि आउँछ, त्यो कुरा म तपाईँहरूलाई पछि सिकाइहाल्छु होइन। डिभाइड बाई टोटल एसेट्स हुन्छ ल। डेब्ट रेसियो भनेकै डेब्ट एसेट्स रेसियो हो क्या। डेब्ट एसेट्स रेसियो, डेब्टलाई एसेट्सले भाग गरिदिने, डेब्टका पनि एसेट्स, टोटल डेब्टका पनि टोटल एसेट्स हुन्छ ल। अब यो डेब्ट रेसियो चाहिँ कम्ती आएको राम्रो मानिन्छ ल, धेरै आएको चाहिँ राम्रो मानिँदैन। अब अर्को छ 50% भन्दा कम्ती नै आएको राम्रो मानिन्छ। यसलाई चाहिँ 50% सित कम्पेयर गरिन्छ होइन। डेब्ट रेसियो चाहिँ 50% भन्दा कम्ती आएको राम्रो मानिन्छ, त्यहाँभन्दा बढी भयो भने चाहिँ राम्रो मानिँदैन। अब यहाँ हेर्नु डेब्ट इक्विटी रेसियो भन्छ। डेब्ट इक्विटी रेसियो निकाल्नका लागि डेब्टलाई इक्विटीले भाग गरिदिने, टोटल डेब्टका पनि सेयर होल्डर इक्विटी भन्छ। टोटल डेब्ट भनेको चाहिँ लङ टर्म डेब्टमा करेन्ट लाइबिलिटी जोड्दा आउँछ। अब यो सेयर होल्डर इक्विटीभित्र चाहिँ यहाँनिर गरेको रहेछु मैले, टोटल डेब्ट भनेको लङ टर्म डेब्टमा करेन्ट लाइबिलिटी जोड्दाखेरि आउँछ होइन। जम्मा दायित्व भनेको क्या, टोटल डेब्ट भनेको जम्मा ऋणहरू भनेको, जम्मा ऋण भनेको त एउटा दीर्घकालीन ऋण हुन्छ, एउटा अल्पकालीन तिर्नुपर्ने ऋणहरू हुन्छ नि त, त्यो दुईटा जोड्यो भने हामीहरूको टोटल डेब्ट आउँदो रहेछ। सेयर होल्डर इक्विटीभित्र चाहिँ कमन स्टक, एडिसनल पेड इन क्यापिटल अनि रिटेन अर्निङहरूको कुरा यस्तो पर्छ ल। जहिले पनि सेयर होल्डर इक्विटीमा यिनीहरू पर्छ। अथवा मेन सेयर होल्डर इक्विटीको फर्मुला चाहिँ अघि हामीले ब्यालेन्स सिटमा हेऱ्यौँ नि। सेयर होल्डर इक्विटी भनेको चाहिँ यो जुन सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लसमा पढ्ने पोइन्टहरू छन् हो, यो सबैलाई जोडेर यो एसेट्सतिरको यो मिसलेनियसलाई घटाउँदाखेरि सेयर होल्डर इक्विटीको पार्ट आउँछ। तर त्यो अहिलेलाई सबै जानी नरखौँ, अहिले मात्रै के मात्रै बुझौँ भने सेयर होल्डर इक्विटीभित्र कमन स्टक, एडिसनल पेड इन क्यापिटल र रिटेन अर्निङहरूको कुरा पर्दो रहेछ ल। त्यति बुझ्दाखेरि भइहाल्यो। र डेब्ट रेसियो, डेब्ट इक्विटी रेसियो भनेको कम्ती आएको राम्रो ल, धेरै आयो भने यसलाई राम्रो मानिँदैन। अर्को लङ टर्म डेब्ट टु एसेट्स रेसियो। अब कति सजिलो छ। डेब्ट रेसियो भनेको डेब्ट एसेट्स रेसियो, डेब्ट एसेट्स रेसियो भनेको डेब्टका पनि एसेट्स हुँदो रहेछ। डेब्ट इक्विटी रेसियो भनेको डेब्टका पनि इक्विटी हुँदो रहेछ। लङ टर्म डेब्ट टु एसेट्स रेसियो भनेको लङ टर्म डेब्टका पनि एसेट्स, लङ टर्म डेब्टका पनि टोटल एसेट्स हुँदो रहेछ होइन। लङ टर्म डेब्ट भनेको त अघि हामीले बुझेकै छौँ। लङ टर्म डेब्ट भनेको 1 वर्षभन्दा ज्यादा पिरियडको लागि लिएको ऋणहरू, जसलाई चाहिँ हामीहरू 1 वर्षभन्दा लङ्गर पिरियडमा गएर तिरिदिन्छौँ होइन। लङ टर्म डेब्ट टु एसेट्स रेसियो भनेको लङ टर्म डेब्टका पनि टोटल एसेट्स हुँदो रहेछ। अब यो लङ टर्म डेब्टभित्र के पर्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ, अघि ब्यालेन्स सिटमा पनि चर्चा गऱ्यौँ, पछि हिसाब सल्भ गर्दा पनि हामीहरू डिस्कस गरिहाल्छौँ। लङ टर्म डेब्ट अथवा लङ टर्म लोनभित्र डिभेन्चरहरू, ब्याङ्क लोनहरू, बोन्डहरूको कुरा आउँदो रहेछ ल। हो त्यसरी हामीले जान्नुपर्ने हुन्छ। लङ टर्म डेब्ट टु टोटल एसेट्स रेसियो यो पनि कम्ती आएको राम्रो ल, धेरै आएको राम्रो यसलाई मानिँदैन। अर्को इक्विटी मल्टिप्लायर, इएम भन्छ। इक्विटी मल्टिप्लायर निकाल्न टोटल एसेट्सका पनि टोटल इक्विटी हुन्छ ल। टोटल एसेट्सलाई टोटल इक्विटीले भाग गऱ्यो भने इक्विटी मल्टिप्लायर आउँछ। अथवा अर्को यसको टुक्रे फर्मुला पनि छ, यो पनि हामीले जानेको राम्रो। 1 प्लस डेब्ट इक्विटी, डिई भनेको डेब्ट इक्विटी गऱ्यो भने पनि आउँछ। अथवा 1/1 माइनस डिए, 1/1 माइनस डिए भनेको डेब्ट एसेट्स रेसियो गऱ्यो भने पनि आउँछ। अनि अर्को डिए निकाल्ने चाहिँ डेब्ट इक्विटीका पनि 1 प्लस डेब्ट इक्विटी गऱ्यो भने डेब्ट एसेट्स रेसियो आउँछ ल। यो इक्विटी मल्टिप्लायर पनि कम्ती आएको राम्रो ल, जति कम्ती आयो हो त्यसलाई राम्रो मानिन्छ ल। अब यहाँभन्दा पछाडि छ हामीहरूको टाई रेसियो भन्छ क्या, टाइम इन्ट्रेस्ट अन रेसियो, र यो हामीहरूको इम्पोर्टेन्ट पनि हो एक्जामको लागि। टाई रेसियो, टाइम इन्ट्रेस्ट अन रेसियो निकाल्नका लागि इबिआइटीका पनि इन्ट्रेस्ट हुन्छ। यो टाई रेसियो चाहिँ जति धेरै आयो नि त्यति राम्रो हुन्छ क्या, ब्याज तिर्नका लागि त्यति नै सक्षम छ। नाफा कम्ती कमाए पनि, नाफा कम्ती आए पनि भन्ने मिनिङ लाग्छ क्या। त्यही भएर टाई रेसियो निकाल्नका लागि इबिआइटीका पनि इन्ट्रेस्ट गरिन्छ, जति धेरै आयो त्यति राम्रो ल। अब सबैभन्दा सुरुमा हामीहरू फर्स्ट क्वेसन गर्दाखेरि पछि सल्भ गर्दाखेरि यहीसित रिलेटेड रहेर गर्छौँ ल। अब अर्को छ प्रोफिटेबिलिटी रेसियो, नाफा योग्यता सम्बन्धी अनुपात निकाल्ने छ। ग्रस प्रॉफिट मार्जिन निकाल्न ग्रस प्रॉफिटका पनि सेल्स, नेट प्रॉफिट मार्जिन निकाल्न नेट प्रॉफिटका पनि सेल्स इन्टु 100 हुन्छ ल। मार्जिनहरू निकाल्नुपर्ने हुन्छ नि त यहाँनिर। अनि रिटर्न अन एसेट्स, रिटर्न भन्ने बित्तिकै माथि नेट इन्कम हुन्छ ल। अघि टर्नओभर भन्दा माथि सेल्स थियो नि, अब रिटर्न भन्दा माथि नेट इन्कम हुन्छ। के को रिटर्न भनौँ, एसेट्सको रिटर्न भनौँ, त्यही भएर तल टोटल एसेट्स आयो। अनि रिटर्न अन इक्विटी, रिटर्न भन्ने बित्तिकै माथि नेट इन्कम, के को रिटर्न भनौँ, इक्विटीको, त्यही भएर कमन इक्विटी हुन्छ। अघि टर्नओभर भनेको थियो नि, टर्नओभर भन्दा माथि सेल्स थियो भने रिटर्न भन्दाखेरि माथि के हुँदो रहेछ, नेट इन्कम हुँदो रहेछ ल। हो यसरी हामीले बुझ्दाखेरि भयो। यो पनि हामीहरूको इम्पोर्टेन्ट नै छ, अहिले मात्र सुन्दै जाउँ, यसलाई हामीहरू पछि हिसाब गर्दाखेरि एकदम क्लियरली तरिकाले
बुझिहाल्छौँ। त्यहाँभन्दा पछाडि अर्को मार्केट भ्यालु रेसियोहरू पढ्नुपर्ने हुन्छ क्या। यो यस्तो यस्तो रेसियोहरू निकाल्नु, मार्केट भ्यालु रेसियोहरू निकाल्नु, डेट म्यानेजमेन्ट रेसियोहरू निकाल्नु, लिक्विडिटी रेसियोहरू निकाल्नु, एसिड्स म्यानेजमेन्ट रेसियोहरू निकाल्नु भनेर हामीहरूलाई भन्दैन, यस्तो नाम दिएकै हुन्छ। यहाँनिर यो जुन रिटर्नहरूको कुरा गर्यौँ नि, प्रोफिटेबिलिटी रेसियो चाहिँ यो चाहिँ बढी आएको राम्रो हुन्छ ल। ग्रस प्रफिट मार्जिन पनि धेरै आएको राम्रो, किनभने नाफा त धेरै आएको राम्रो हो नि त। रिटर्न भनेको नाफाहरू त धेरै आएको राम्रो हो नि त। यो चाहिँ जति बढी आयो त्यति नै धेरै राम्रो मानिन्छ। अब इपिएस निकाल्नुपर्ने हुन्छ, अर्निङ पर सेयर। अनि इपिएस निकाल्नका लागि नेट प्रफिट आफ्टर ट्याक्सका पनि नम्बर अफ इक्विटी सेयर हुन्छ, अथवा नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्डका पनि नम्बर अफ सेयर गर्नुपर्ने हुन्छ। प्राइस अर्निङ रेसियो निकाल्नका लागि एमपिएसका पनि इपिएस गरेर गर्नुपर्ने हुन्छ ल। अर्निङ पर सेयरको कति गुणा चाहिँ एमपिएस छ भन्ने कुराको जानकारी दिन्छ क्या प्राइस अर्निङ रेसियोले चाहिँ। हो यसरी हामीहरू निकाल्नुपर्ने हुन्छ ल। यो एमपिएसका पनि इपिएस, यो चाहिँ अलिक कम्ती नै इम्पोर्टेन्ट छ। मार्केट टु बुक रेसियो भनेर निकाल्नका लागि मार्केट भ्यालु, मार्केट प्राइस पर सेयरका पनि बुक भ्यालु पर सेयर भनेर हामीले गर्नुपर्ने हुन्छ। अर्को डु पोइन्ट सिस्टम अफ रेसियो एनालाइसिस भनेर हामीले दुईटा फर्मुला पढ्नुपर्ने हुन्छ क्या। डु पोइन्ट सिस्टम पनि 2 मार्क्सहरूको कहिलेकाहीँ चाहिँ लङ क्वेसनमै पनि अलिकति यस्तो निकाल्ने खालको पनि आउन सक्छ होइन। हामीहरू यो फर्मुला एप्लाई गरेर पनि निकाल्न सक्छौँ, रिटर्न अन एसिड्स र रिटर्न अन इक्विटी। के भन्छ त डु पोइन्ट सिस्टम अफ रेसियो एनालाइसिस भनेको चाहिँ रिटर्न अन एसिड्स निकाल्नका लागि प्रोफिट मार्जिन इन्टु टिएटिआर गरिन्छ क्या। प्रोफिट मार्जिन र टोटल एसिड्स टर्नओभर रेसियो। टिएटिआर भनेको चाहिँ ट्याक्टर, बुझ्नका लागि ट्याक्टर भनेर बुझ्दा पनि हुन्छ होइन। यो रिटर्न अन एसिड्स निकाल्नका लागि प्रोफिट मार्जिन इन्टु टोटल एसिड्स टर्नओभर गर्यो भने आउँछ। प्रोफिट मार्जिन भनेको नेट इन्कमका पनि सेल्स हुन्छ होइन। प्रोफिट मार्जिन त अघि हामीले निकालेका थियौँ नि यहाँनिर, प्रोफिट नेट प्रोफिट मार्जिन भनेकै प्रोफिट मार्जिन हो। नेट प्रोफिट कम्पनी सेल्स गरेका थियौँ नि, हो त्यसरी नै नेट प्रोफिट भनेकै नेट इन्कम कम्पनी सेल्स इन्टु टोटल एसिड्स टर्नओभर। टर्नओभर भन्ने बित्तिकै माथि सेल्स, के को टर्नओभर, टोटल एसिड्स, त्यही भएर तल टोटल एसिड्स हुन्छ ल। यो फर्मुला लाएर हामीहरू रिटर्न अन एसिड्स निकाल्न सक्छौँ भने रिटर्न अन इक्विटी निकाल्नका लागि प्रोफिट मार्जिन इन्टु टिएटिआर इन्टु इएम गरेर गर्छौँ। प्रोफिट मार्जिन इन्टु टिएटिआर इन्टु इएम भनेको इक्विटी मल्टिप्लायर हो। प्रोफिट मार्जिन भनेको नेट इन्कम कम्पनी सेल्स, टिएटिआर भनेको सेल्स कम्पनी टोटल एसिड्स होइन। इक्विटी मल्टिप्लायर इएम भनेको टोटल एसिड्स कम्पनी टोटल इक्विटी। अघि इक्विटी मल्टिप्लायर गरेका थियौँ नि, टोटल एसिड्स कम्पनी टोटल इक्विटी हो। यति गर्ने बित्तिकै हामीहरूको यो रेसियो एनालाइसिससित रिलेटेड यति फर्मुला जान्यौँ भने सम्पूर्ण न्युमेरिकल प्रब्लमहरू मिलाउन सकिहाल्छौँ। अब यो पिएम इन्टु टिएटिआर भनेको त रिटर्न अन एसिड्स हो नि त। पिएम इन्टु टिएटिआर भनेको त रिटर्न अन एसिड्स हो। रिटर्न अन एसिड्स इन्टु इक्विटी मल्टिप्लायर गरेर पनि हामीले यसलाई गर्न सक्छौँ। अब योभन्दा पछिल्लो क्लासमा चाहिँ हामीहरू रेसियो एनालाइसिससित रिलेटेड सम्पूर्ण न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्दै जान्छौँ। हामीहरूले जम्मा 5वटा रेसियो एनालाइसिसको प्रब्लम सल्भ गऱ्यौँ भने ए टु जेड सम्पूर्ण प्रब्लमहरू हामीहरू मिलाउन सक्ने हुन्छौँ। र त्यो जम्मा 5वटा खालको रेसियो एनालाइसिसको न्युमेरिकल प्रब्लम चाहिँ हामीहरू योभन्दा पछिल्लो क्लासमा गएर डिस्कस गर्नेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकनमा पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्।